Hello guys and welcome to my next episode. यस एपिसोडमा चाहिँ हामी क्लाउड कसरी बन्छ अर्थात् बादल कसरी बन्छ त्यसको बारेमा चर्चा गर्छौँ। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। Without delay, let's begin the episode. पानीको स्रोत तथा भिजेको जमिनबाट बिस्तारै पानी तरल अवस्थाबाट ग्यास अवस्थामा चेन्ज हुन्छ, जसलाई बाष्पीकरण भनिन्छ। बाष्पीकरण हुन कुनै स्पेसिफिक टेम्परेचरको आवश्यक पर्दैन। बाष्पीकरण जुनसुकै टेम्परेचरमा पनि हुन सक्छ। यसरी बनेको बाफ उड्दै ट्रोपोस्फियर लेयरसम्म पुग्ने गर्दछ। ट्रोपोस्फियरसम्म आइपुग्दा चिसो हावाको सम्पर्कमा आई यस्ता बाफहरू साना साना वाटर ड्रपलेटमा चेन्ज हुने गर्दछ। यसरी बनेको साना साना वाटर ड्रपलेटहरू वायुमण्डलमा भएका डस्ट पार्टिकल अर्थात् धुलाका कणहरूसँग टाँसिने गर्दछ, जसलाई कन्डेन्सेसन न्युक्लियाई भनिन्छ। यस्ता कन्डेन्सेसन न्युक्लियाहरू एउटा मात्र नभई बिलियनको सङ्ख्यामा हुने गर्दछ, जसले एउटा सिङ्गो बादलको रूप दिने गर्दछ। जब यस्ता कन्डेन्सेसन न्युक्लियाईमा पानीको मात्रा बढी हुने गर्दछ, तब बिस्तारै यी ड्रपलेटहरू पृथ्वीमा झर्ने गर्दछन्, जसलाई हामी पानी परेको भन्दछौँ। आजलाई यति नै। फेरि हामी अर्को एपिसोडमा भेट्ने छौँ। हेभ अ नाइस डे। गुड बाई।